नमस्कार विज्ञानको साप्ताहिक समाचारमा यहाँहरूलाई स्वागत छ। खबरको साथमा छु म उमा गौतम। आज फेब्रुअरी 25, 2013 तदनुसार फाल्गुन महिनाको 14 गते पूर्णिमा तिथि। आउनुहोस् सुरु गरौँ यो साताको प्रमुख प्रसङ्गबाट। विज्ञापको नवनिर्वाचित निर्देशक समितिको पहिलो बैठकले समिति प्रमुखको जिम्मेवारी श्री सञ्चमन राईले सुम्पियो। पिट्सबर्गका प्रतिनिधिहरूसँग बुकनिस कम्युनिटी मेम्बर्स यही फेब्रुअरी 26 बैठक बस्ने र विज्ञापको नवनिर्वाचित कार्य समितिको पहिलो बैठक यही मार्च 3, 2013 दिन बस्ने निर्णय। अब खबर विस्तारमा। गत फेब्रुअरी 17 भएको आम भेलाबाट निर्वाचित विज्ञापको निर्देशक समितिको पहिलो बैठक यही फेब्रुअरी 24, 2013 शनिबारका दिन माउन्ट ओलिभर स्थित श्री दधिराम छेत्रीको निवासमा सम्पन्न भयो। भेलामा समिति सदस्यहरू किशोर प्रधान, दधिराम छेत्री, दलेराम खरेल, गोपीलाल खुयेल, भद्र बस्नेत, लोकमाया भण्डारी र विष्णु तिमसिना उपस्थित हुनुभएको थियो। सो भेलाले समितिको प्रमुखका रूपमा श्री सञ्चमन राईलाई मनोनित गरेको छ। भेलामा मुख्यतया निर्देशक समितिले विज्ञापनलाई अघि बढाउनका लागि निर्वाह गर्नुपर्ने भूमिका, निर्देशक समिति र कार्य समिति बीच कायम हुनुपर्ने अन्तर सम्बन्ध आदि विषयहरूमा छलफल भएको थियो। पिट्सबर्गका प्रतिनिधिहरू र विज्ञापका सदस्यहरूको सम्बन्धका बारेमा छलफल गर्नका लागि यही फेब्रुअरी 26 दिउँसोको 1 बजे एउटा बैठक बस्ने निर्णय भएको छ। अर्को साताको खबरमा हामी यहाँलाई विस्तृत जानकारी दिनेछौँ। विज्ञापको नवनिर्वाचित समितिको पहिलो बैठक यही मार्च 3, 2013 दिन माउन्ट ओलिभर स्थित दधि छेत्रीको निवासमा बस्ने भएको छ। सम्पूर्ण नवनिर्वाचित समितिहरूलाई उपस्थितिको लागि विज्ञाप हार्दिक अनुरोध गर्दछ। हवस् त यो साताको समाचार यति नै। अर्को साता नयाँ खबरको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म उमा गौतम र सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। यो साताका लागि नागरिक शिक्षाका 5 प्रश्न उत्तर यस प्रकार छन्। प्रश्न नम्बर 1, हाउ मेनी जस्टिसेस आर अन द सुप्रिम कोर्ट? यसलाई नेपालीमा भन्नुपर्दा सुप्रिम कोर्टमा कतिजना न्यायाधीशहरू छन्? यसको उत्तर छ 9 जना छन्। प्रश्न नम्बर 2, अन्डर अ कन्स्टिट्युसन सम पावर्स बिलोङ टु द फेडरल गभर्नमेन्ट, वाट इज वान पावर अफ द फेडरल गभर्नमेन्ट? हाम्रो संविधानमा संघीय सरकारलाई केही अधिकारहरू दिएका छन्, ती संघीय सरकारमा रहेका अधिकारहरूमध्ये कुनै एक के हो? यसको उत्तर छ टु प्रिन्ट मनी, मुद्रा छाप्ने अधिकार, टु डिक्लेयर वार, युद्धको घोषणा गर्ने अधिकार, टु क्रिएट एन आर्मी, सेना स्थापित गर्ने अधिकार, टु मेक ट्रिटीज, सन्धिहरू बनाउने अधिकार। प्रश्न नम्बर 3, वाट इज द क्यापिटल अफ युर स्टेट? यसलाई नेपालीमा तपाईँको स्टेटको राजधानी के हो? हेर्सबर्ग। प्रश्न नम्बर 4, वाट आर द 2 मेजर पोलिटिकल पार्टिज अफ द युनाइटेड स्टेट्स? यसलाई नेपालीमा भन्नुपर्दा संयुक्त राष्ट्र अमेरिकाका 2 प्रमुख राजनैतिक पार्टीहरू कुन कुन हुन्? यसको उत्तर छ डेमोक्रेटिक एन्ड रिपब्लिकन। आजको अन्तिम प्रश्न, वाट इज द पोलिटिकल पार्टी अफ द प्रेजिडेन्ट नाउ? अहिलेका राष्ट्रपतिको राजनैतिक पार्टीको नाम के हो? यसको उत्तर छ डेमोक्रेटिक पार्टी। हवस् त यो साताको लागि नागरिक शिक्षाका 5 प्रश्न उत्तर यति नै। अर्को साता हामी अरू नयाँ खबरका साथ थप प्रश्न उत्तर लिएर आउने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।